मनोक्रान्ति दर्शनको मूल विजन मान्छेको विगतको 5000 वर्षको इतिहास बदल्नु। किन बदल्नु पर्यो? 5000 वर्षको इतिहास। त्यसको जवाफ हो कि यसले 99% मान्छेलाई कमजोर बनाएको छ, छिनहीन बनाएको छ र 1% मान्छे मात्रै शक्तिशाली भएको छ। अतः हामीले अहिलेसम्म मान्दै आएका धर्मशास्त्रहरू, धर्मगुरुहरू, आध्यात्मिक चिन्तनधारा एकातिर छ र अर्कोतिर हाम्रो दुःख, हाम्रो रोग, हाम्रो समस्या, हाम्रो कमजोरी चालू नै छ। यदि आध्यात्मिक ज्ञान, धर्म दर्शन साँच्चै महान हुँदो हो, साँच्चै जीवनदायिनी हुँदो हो त 99% यी रोगी, यी जीर्ण शीर्ण असफल मान्छेहरू कहाँबाट जन्मे? त्यसैले हामी आफै प्रमाण हौं कि अहिलेसम्मको धर्म दर्शन, अध्यात्म शास्त्र, गुरु शिष्य परम्परा जुन प्रकारले चलिआएको छ त्यसले मानव जातिको, आम जनताको कल्याण गरेको छैन, मान्छेलाई स्वस्थ बनाउन सकेको छैन, मान्छेलाई शान्त बनाउन सकेको छैन, मान्छेलाई सृजनशील बनाउन पनि सकेको छैन। यसैले विगतका सम्पूर्ण धर्मशास्त्र, आध्यात्मिक परम्परा जुन धारबाट चल्दै आएको हो त्यसमा निश्चय पनि पुनर्विचार गर्नुपर्दछ। अर्को शब्दमा पुनर्संरचनाको खाँचो छ। यदि त्यसमाथि पुनर्विचार गरिएन, पुनर्संरचना गरिएन, त्यो परम्परालाई जारी राख्ने हो भने हामी जस्तै रोगी, कमजोर, छिनहीन मान्छे जन्मने परिपाटी रोकिने छैन। हामी जस्तै असफल हुने 99% मान्छे अझै यो क्रम जारी रहनेछ। त्यसकारण कुनै पनि हालतमा, कुनै पनि मूल्यमा हाम्रो विगतको परम्परामा हामीले पुनर्संरचना गर्न खोज्नै पर्दछ। त्यस्तै विज्ञानको कुरा छ कि आधुनिक विज्ञान सुरु भएको पनि लगभग 400-500 वर्ष भइसकेको छ र यो विज्ञानको शिक्षा, विज्ञानबाट निस्किएको प्रविधि र त्यसको प्रयोगबाट पनि मान्छेले न स्वास्थ्य पाउन सक्यो, न शान्ति, न आनन्द पाउन सक्यो, न त आम जनताले उन्नति नै पाउन सकेको देखिन्छ। त्यो पनि पुनः घुमी फिरी 1% मान्छेमा नै सीमित भएको देखिन्छ। त्यसकारण यो वैज्ञानिक उन्नति र विकासको बावजुद पनि मान्छे सुखी रहन सकेन। हेर्नुस्, अध्यात्मले मान्छेलाई सुखी पारेनन्। आम जनता अहिले पनि दुखी छन्। यद्यपि मन्दिरमा जान्छन्, मस्जिदमा जान्छन्, गुरुद्वारामा जान्छन्, पूजा गर्छन्, पाठ गर्छन्, सबै गर्छन्, तर सबै गरेर पनि ऊ सुखी छैन। घर घरमै मूर्ति हुन्छ, पूजा कोठा हुन्छ, पूजा पनि गरिरहेकै हुन्छ, तर त्यो सबै गर्दा पनि उनीहरू न स्वस्थ छ, न सुखी छ। त्यसकारण आध्यात्मिक, धार्मिक परिपाटी नमरो परिपाटीको रूपमा बिरालो बानेर श्राद्ध गर्ने परम्परा जस्तै
पूजापाठ पनि मुर्दा मुर्दा भइरहेको अवस्था छ। अब पूजापाठको कुरा यस्तै छ भने अब पूजापाठले के सुख देला के शान्ति देला भन्ने मान्छेहरू पनि छन्। उनीहरू के भन्छन् भने भौतिक उन्नति भौतिक विकास त्यही जीवनको उद्देश्य भनेर भन्ने मान्छेहरू जसले बिल्डिङमाथि बिल्डिङ बनाउँदै गए, अकुट र अपार धन सम्पत्ति जम्मा गरे, उनीहरू पनि न शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा शान्त छन्। चाहे धार्मिक परिपाटीका मान्छे हुन् या भोग विलासमा रम्ने मान्छेहरू हुन्, उनीहरू पनि सुखी र स्वस्थ भएको हामी देख्दैनौँ। यसैले हामीले पुनर्विचार गर्नै पर्छ कि हामीसँग मानव जातिले निर्माण गरेका सम्पूर्ण कुराको बावजुद पनि, सम्पूर्ण शिक्षा दीक्षाको बावजुद पनि, सम्पूर्ण विज्ञान र प्रविधिको बावजुद पनि के हामी कतै पनि कुनै पनि हालतमा स्वस्थ हुन सकेका छैनौँ, शान्त हुन सकेका छैनौँ, आम जनता सृजनशील पनि हुन सकेको छैन। यसकारण निश्चय पनि कतै न कतै गल्ती भएकै होला, कतै न कतै समस्या रहेकै होला र त्यो समस्या के होला त जसको कारण हामीले यत्रो प्रगति गर्दा पनि दुखी रहनु पर्यो, रोहिरहनु पर्यो, अन्यल मनस्थिति भोगिरहनु पर्यो। त्यो के होला भन्ने चिन्तना हिजो पनि चलेकै होला र आज पनि चलिरहेकै छ र भोलि पनि चल्नेछ। र हामीले प्रष्ट रूपमा ऐतिहासिक गल्तीहरू ठम्याएका छौँ र त्यो गल्तीलाई हामीले नदोहोर्याउने हो भने, त्यो गल्तीबाट पाठ सिक्ने हो भने सम्भवतः हामीले नयाँ खालको मानव जाति निर्माण गर्न सक्छौँ। हामीले नयाँ खालको मानसिकताको विकास गर्न सक्छौँ, जहाँ मान्छे भौतिक रूपमा सम्पन्न, मानसिक रूपमा शान्त, बौद्धिक रूपमा सृजनशील बन्न सक्दछ। र त्यसैको लागि हामीले ऐतिहासिक यो गल्तीबाट सिकेर एउटा नौलो प्रकरण सुरु गर्न खोजिरहेका छौँ, जसमा आध्यात्मिक परम्परा र विज्ञान र प्रविधिको कुरालाई कसरी जोड्न सकिन्छ र मान्छे कसरी रोगबाट शोकबाट मुक्त भएर बाँच्न सकिन्छ भन्ने कुरामा केन्द्रित रहेको छ। अहिलेसम्म आध्यात्मिक परम्परा 5000 वर्षभन्दा पहिलादेखि अविच्छिन्न रूपमा अखण्ड रूपमा आइरहेको पनि छ। अहिले हाम्रो देशैमा हेर्ने हो भने पनि हरेक धर्म सम्प्रदायका शाखाहरू छन्। पुरानो धर्मको परिपाटी त बाँकी नै छ र नयाँ धर्म सम्प्रदायका शाखाहरू छन्। जस्तै ओशो रजनीशको सेन्टरहरू छन्, ब्रह्मकुमारीको छ, साई बाबाको छ, बालेगेश्वरको छ। यावत जति भारतमा ठुला ठुला आध्यात्मिक नवधर्म बने ती सबैको शाखाहरू पनि छन् र पुरानो वैदिक परम्पराहरू पनि, बौद्धिक परम्पराहरू पनि, बौद्ध धर्मको परम्परा पनि अझै कायमै छ। यसरी हेर्दा यत्रो मान्छे अध्यात्ममा धर्ममा लागिरहेको छ आज पनि, तैपनि मान्छेको समस्या, राष्ट्रको समस्या, देशको समस्या, विश्वको समस्यामा कुनै पनि फेरबदल आएको देखिँदैन। चाहे हाम्रो शारीरिक रोगमा होस् या देशको राष्ट्रिय रोगमा होस्, खासै फेरबदल आएको हामी देख्दैनौँ। र त्यसो हुनको मूल कारण के होला भन्ने चिन्तन गर्दै हामीले एउटा कुरा ठम्याएका छौँ र त्यो कुरा के हो भन्ने कुराको झल्को दिँदैछु यहाँहरूलाई। अहिलेसम्म आध्यात्मिक धार्मिक परम्परामा आएका महान गुरुहरू
योग पुरुषहरूले मान्छेहरूलाई अध्यात्मको बाटोमा जान उत्प्रेरित त गरेका छन् नै, तर जति उत्प्रेरित गरे पनि उनीहरूले त्यो मुक्त पुरुषहरूले आफू जस्तो आफ्ना शिष्यहरूलाई बनाउने वातावरण निर्माण गरेको पाइएको छैन, जसको कारण एउटा गुरुको पछाडि लाखौं शिष्यहरू, अझ कुनै कुनै गुरुमा करोडौं शिष्यहरू भएर पनि देशको समस्या, जीवनको समस्या, समाजको समस्या सुल्झेको देखियो। अब करोडौं शिष्य भएका गुरुहरूले त कम्तीमा समाज परिवर्तन गरिसक्नुपर्ने, कम्तीमा देशको व्यवस्थालाई परिवर्तन गरिसक्नुपर्ने, त्यो पनि हामीले देखिरहेका छैनौँ। जस्तै उदाहरण सत्य साई बाबालाई लिऊँ। निर्विवाद रूपमा सत्य साई बाबा संसारभरमा चिनिएको व्यक्तित्व हुन्। निर्विवाद रूपमा उनलाई पछ्याउने मान्छे लाखौं होइन करोडौं छन्। यहाँसम्म साई बाबाको चमत्कार उनकै किताबमा लेखेका अनुसार पनि कति समयमा उनले मरेका मान्छेलाई पनि बिउताइदिएका छन्, बौराइदिएका छन् भन्ने प्रसङ्ग पनि पटक पटक उनीहरूले दिने गरेका छन्। त्यो भारत जहाँ साई बाबाले मरेकाहरूलाई, सबैलाई होइन केही मरेकालाई बिउताइदिएको प्रमाण पेश गरेका छन् र त्यसैले पनि उनको वर्चस्व सारा संसारमा रहेको छ। त्यही देशमा अर्कोतिर काश्मीर जस्तो या अरू जुन सीमान्त प्रदेशहरू छन् त्यहाँ एक किसिमको गृहयुद्ध भइरहेको छ र त्यहाँ दिनहुँ मान्छे मारिँदैछन्, दिनहुँ बच्चाहरू लावारिस हुँदैछन्, कति आइमाईहरू विधवा हुँदैछन्, दिनहुँ रगतको खोलो बगिरहेको छ। यो एक दिनको कुरो होइन, 2 दिनको कुरो होइन, सदा नै यही क्रम र क्रिया जारी छ। एकातिर साई बाबाले मरेकाहरूलाई चाहिँ छोएर बिउताउन सक्छ भन्ने क्षमता राख्छ भन्ने कुरा पनि भारतैमा आइरहेको छ भने अर्कोतिर जिउँदोहरूलाई छोएर मार्न सक्ने मान्छे पनि त्यहाँ थुप्रै रहेछ। हेर्नुहोस् है, बडो रमाइलो कुरा। साई बाबाले चाहिँ मरेकोलाई छोएर बिउताउने रे, अरे बाँचेकाहरूलाई दिनदिनै मार्दिने फेरि। त्यो दुवै त्यही देशभित्र दुई अतिको रूपमा चलिरहेको छ। क्यान यु इमेजिन इट? अब हामीले सोच्नुपर्ने कुरो के त भन्नाले साई बाबाको त्यत्रो प्रभाव भएको देश, अझ संसारैमा प्रभाव छ। साई बाबा बाहेक कति कति धर्मगुरुहरू छन् जसको पछाडि कति कति नेपालीहरू लागिरहेका छन्। अहिले हालसाल रामदेवजीको योगको प्रभावैले पनि देश विदेशमा त्यत्रो ठुलो ख्याति पाएको छ। तर भारतीय संरचनाभित्र, भारतीय आतंकवादभित्र केही पनि फरक त्यसले ल्याइरहेको छँदै छैन। नेपालकै कुरा गर्दा पनि अब रामदेवको टेलिभिजन हेरेर रामदेवलाई पछ्याउने कति होलान्, तर त्यति हुँदा हुँदै पनि यो दंगा, यो फसाद, यो समस्या, यो आगजनी, यो वैमनस्यता केही पनि कमी भएको हामीले देखिरहेका छैनौँ। र यसो हुनुको कारणमा हामी चर्चा गर्दैछौँ र त्यो कारणलाई हामीले बुझ्नै पर्छ कि त्यसो हुनुको मूल कारणमा गुरुको परिपाटी र शिष्यको परिपाटीमा आकाश र जमिनको फरक देखिँदै आएको छ। पुनः एकपल्ट गुरुको परिपाटी, गुरुको प्रणाली, गुरुको सिस्टम र गुरु बाहेक उनका शिष्यहरूको सिस्टममा आकाश र जमिनको फरक हुँदै आएको हामीले देखिरहेका छौँ। जस्तै उदाहरण पुनः साई बाबा नै हुनुहुन्छ यहाँ कि साई बाबा भन्ने मान्छे 2-4 क्लास पढेका अनि बहुत धेरै गाउँमा, अनकन्टार गाउँमा, भारतको अनकन्टार गाउँमा जन्मेका, धेरै नपढेका, धेरै नजानेका र कुनै गुरु पनि नपछ्याएका
एउटा सामान्य केटो जसै बाटोमा जान्छन्, जसै खेतमा जान्छन्, जसै जङ्गलको सेरोफेरोमा पुग्छन् र उनलाई त्यसरी पुग्ने क्रममा एकपल्ट बिच्छुले टोकेको थियो, डङ्क मारेको थियो। त्यसपछिबाट उनी बेहोस भए र बेहोसीबाट बिम्जिएपछि उनले सबैलाई चकित पार्ने कुरा भने, म शिरदीको साई बाबाको अवतार हुँ। उनीभन्दा धेरै वर्ष अगाडि जन्मेका शिरदीको साई बाबा पनि एक चमत्कारिक पुरुष, भारतीय अध्यात्म परम्पराको एक ज्योति र सत्य साई बाबाले त्यही भने, म त्यही साईको अवतार हुँ। र के प्रमाण छ भनेर सोध्दा उनले हातमा फूल मागे र फूललाई छरिदिँदा त्यो फूलबाट शिरदीको साई बाबा भनेर अक्षर चाहिँ बन्यो रे फूल फाल्न साथ। र त्यसपछिबाट साई बाबाले एकपछि अर्को चमत्कार देखाउँदै अहिलेसम्म दुनियाँले उनलाई नमस्कार गरिरहेको छ। उनी चमत्कार दिन्छन्, दुनियाँ नमस्कार गर्छ र यो परिपाटी जारी छ। अब साई बाबा जस्ता मान्छेहरूको पछाडि लाखौं करोडौं मान्छेहरू छन्, तर संसारको समस्यामा र जीवनको समस्यामा खास फरक नआउनुको कारण के रह्यो त भन्नाले साई बाबाका फलोवरहरूले, पछ्याउनेहरूले अब के गर्छन्? धूप बाल्छन्, फूल चढाउँछन्, नमस्कार गर्छन्, भजन गाउँदो होलान्, एकछिन ध्यानमा पनि बस्दो होलान्, सबै कुरा गर्दो होलान्। तर एउटा कुरा चाहिँ के गर्दैनन् त भन्नाले साई बाबालाई जस्तै बिच्छुले चाहिँ टोकाउँदैनन्। हेर्नुहोस् है, बिच्छुले टोकाएको भए साई बाबा जन्मिने देखियो। अब होइन फूल मात्रै चढाउने हो भने केही पनि फरक नहुने रहेछ। भक्त त बन्छ, तर भक्तको रूपान्तरण नहुने रहेछ। याद राख्नुहोस् यो कुरालाई। तपाईँ साई बाबाको भक्त त डेफिनेटली बन्न सक्नुहुन्छ। जस्तै हाम्रा राजा रानी पनि भक्तै थिए, त्यही भक्त हुँदा हुँदै गोली हानेर गोली खाएर मर्नु पर्यो। भक्त भएपछि यस्तो हुँदो रहेछ, बुझ्नुहोस् है। कोही परिवर्तन आएनन् राजा रानीमा, साई बाबामा आएको जस्तै ज्ञानको परिवर्तन, क्षमताको परिवर्तन आइदिएको भए नेपालको रूपरेखा अर्कै हुन्थ्यो। तर त्यो परिवर्तन आएनन्। त्यो साई बाबाको लकेटै चुन्ड्याएकै अवस्थामा रानीलाई चाहिँ गोली लागेको थियो। त्यसैले यो फलो गर्ने, पछ्याउने जुन क्रम छ, धर्मगुरुहरूलाई, धर्मपुरुषहरूलाई, अध्यात्म पुरुषहरूलाई, त्यो पछ्याउने क्रमले शिष्य त जन्माउँदो होला, विद्यार्थी त जन्माउँदो होला, तर त्यसबाट गुरु जन्मिँदैन। याद राख्नुहोस् यो कुरालाई। त्यसबाट महान व्यक्तित्वको निर्माण हुँदैन। महान व्यक्तित्वको पूजा हुन्छ, प्रार्थना हुन्छ, तर स्वयं महान व्यक्ति बन्ने परिपाटी त्यहाँबाट सुरु हुँदैन। र यदि महान व्यक्तित्व जन्मिएन र महान व्यक्तित्व बन्ने परिपाटी सुरु भइदिएन भने यस्तै गुरु बन्छ एकजना र त्यसको पछाडि लाखौं मान्छे लाग्छन्, कतै हजारौं मान्छे लाग्दो होलान्, कतै करोडौं मान्छे लाग्दो होलान्, तर राष्ट्रिय समस्या सुल्झिँदैन, सामाजिक समस्या सुल्झिँदैन, हुँदा हुँदा व्यक्तिगत समस्या पनि सुल्झिँदैन। शारीरिक रोग, मानसिक झमेला डिग्रीमा कम हुन्छ। जसरी तपाईँ चर्च जानुहुन्छ या चाहिँ मस्जिद जानुहुन्छ या मन्दिर नियमित जानुहुन्छ या नियमित प्रवचन सुन्नुहुन्छ, धार्मिक सभा समारोहमा जानुहुन्छ भने अरूलाई भन्दा तपाईलाई कम रोग लाग्छ। त्यो कुरा पनि प्रमाणित त भएको छ, तर रोग निर्मूल भएर चाहिँ बाँच्न सक्दैन, सृजनशील भएर बाँच्न सक्दैन र सामाजिक रूपमा समाजलाई रूपान्तरित गरेर बाँच्न सक्दैन। 5000 वर्षको इतिहासमा हामीले देखेको कमी र कमजोरी, मान्छेले गरेको कमी र कमजोरी यही हो कि सबै कुरा गुरुले गरिदिनु पर्ने, सबै उदाहरण गुरुले देखाइदिनु पर्ने
अनि शिष्यहरूले उनलाई फलो गर्ने मान्छेले गुरुले गरे जस्तो नगर्ने, गुरुले गरेको काम केही पनि आफ्नो जीवनमा नउतार्ने, साना तिना कुरा उतारेर आत्मरूपान्तरण हुँदैन, तपाईं स्वयं गुरु बन्दैन। र आत्मरूपान्तरण नहुने हो भने समाजको यो श्रृङ्खला, यो विशृङ्खल श्रृङ्खला, यो रोग, यो शोक, यो समस्या, यो पीडा कहीं पनि कुनै पनि हालतमा कमी हुँदैन। त्यसकारण हामीले यो 5000 वर्षको ऐतिहासिक गल्तीबाट, यो ऐतिहासिक कमजोरीबाट यही सिक्नुपर्छ कि अबको युग भनेको शिष्य निर्माणको युग होइन, गुरु निर्माणको युग हुनुपर्छ। यदि यो शिष्य निर्माण मात्रै जहिले पनि भइरह्यो, 20 वर्ष फलो गरेर पनि शिष्यको शिष्यै, 40 वर्ष फलो गरेर पनि शिष्यको शिष्यै रहने हो भने यसबाट मान्छेको 5000 वर्षको जुन व्यथा हो त्यो व्यथा बल्झिँदै जाने हो, यसबाट कुनै रूपान्तरण आउँदैन। म तपाईहरुलाई एउटा खतरनाक संकेतको बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि अहिले वैज्ञानिकहरूले पत्ता लगाएको सबभन्दा ठूलो कुरो के हो त भने यो विश्वमा वातावरण खस्किँदो छ, जसको कारणले गर्दा ठूला ठूला तुफानहरू, ठूला ठूला भुइँचालोहरू, ठूला ठूला प्रलयहरू, ठूला ठूला महामारीहरू निम्त्याउँदैछ। र केही साल अगाडि मात्रै पनि हामीले अमेरिका जस्तो देशमा विभिन्न किसिमका समुद्री आँधीहरू आएको, सुनामीले चाहिँ त्यत्रो ताण्डव नृत्य मचाएको हामीले सुनिसकेकै छौं र ठूला ठूला भुइँचालो ठाउँ ठाउँमा गएको पनि सुनेका छौं। र मौसम अहिले रूप फेरिसकेको छ। वर्षा हुने टाइममा फेटिकै वर्षा नहुने, वर्षै हुने नपर्ने ठाउँमा एकदम घनघोर वर्षा भइदिने, यसरी प्राकृतिक विपदा र प्रकोप दिनानुदिन बढ्दो छ। गर्मी र चिसोको अनुपात दिनानुदिन फेरिँदो छ, जसको कारणले गर्दा मान्छेमा सानो सानो प्राकृतिक उतार चढावमा पनि महामारी फैलिने, रोगहरू आउने, कति मान्छेमा क्यान्सरको समेत व्यापक रूपमा देखा पर्ने, यो जम्मै रोगहरू, यो जम्मै प्राकृतिक विपदाहरू आउनुको पछाडि वैज्ञानिकहरूले पत्ता लगाएको सबभन्दा ठूलो कुरा हो ग्रीन हाउस इफेक्ट, जसको कारणले गर्दा वातावरण बिग्रिँदो छ र वातावरणको तापमान बढ्दो छ। र यही अनुपातमा तापमान बढ्ने हो भने यो सारा संसार समुद्रमै गएर डुब्ने छ। किन भन्नाले अन्टार्क्टिकाको हिउँ, हिमालयन रेन्जका हिउँ सबै पग्लेपछि समुद्री सतह माथि आउने छ र लगभग संसारका प्रायजसा महानगरीहरू डुब्ने छन् भन्ने भविष्यवाणी त धेरै अगाडि गरिसकेका छन्। याद राख्नुहोस् यसलाई, यो सारा संसार प्रलयतिर चाहिँ जाँदैछ। र अहिले हालसालै फ्रान्समा भएको सम्मेलनले त्यहाँका वैज्ञानिकहरूले एउटा अवधारणा अझै प्रस्तुत गरेका छन् कि यही स्पिडमा जाने हो भने जसरी अहिले प्राकृतिक विपदा बढ्दो छ, त्यसको कारण तापमान, ग्रीन हाउस इफेक्टले बढाएको तापमान हो। अब यो तापमान चाहिँ अझै अहिले जति बढ्यो त्यति नै फेरि 100 वर्षभित्र बढ्न सक्छ र यसलाई नरोक्ने हो भने त्यसले ठूला ठूला विपदाहरू ल्याएर मानव जाति सम्पूर्णलाई नै सखाप पार्न सक्ने छ। हाम्रा प्यारा प्यारा आमा बाबा, दाइ भाइ, दिदी बहिनी, साथी, यो संसार सबै हेर्दा हेर्दै पानी मुनि विलय हुन सक्छ। यसलाई यदि समयमा नै रोक्ने प्रयास गरिएन भने यो संसार खतरामा छ। त्यसकारण यसमाथि अब सारा संसारले ध्यान पुर्याउनु पर्छ भन्ने कुरा बारम्बार यस्ता वैज्ञानिकहरूले भन्दै आएका छन्। तर जतिसुकै भनिए तापनि ठूला ठूला राष्ट्र, अमेरिका लगायत ठूला ठूला राष्ट्रले यो ग्रीन हाउस इफेक्टलाई कम पार्नको लागि खासै चासो दिएको अझै पनि पाइएको छैन। आफूलाई ध्यानको माध्यमबाट शान्त पार्न सक्नु यो ठूलै कुरा हो, आफूलाई बदल्नु यो ठूलै कुरा हो। र यतिमा धर्म र यो धार्मिक परम्परा सीमित भइदियो भने यो सारा संसारका मान्छेहरूले दुःख पाउने र दुनिया स्वयं प्रलयतिर बढिरहेको यो प्रणालीलाई, यो प्रसङ्गलाई कसैले पनि रोक्न सकिँदैन।
र यही कुरालाई मध्यनजर राखेर हामीले बुझ्नुपर्छ कि यो कुरालाई रोक्नकै लागि, यो पृथ्वीलाई प्रलय हुनबाट बचाउनकै लागि, जोगाउनकै लागि, या हामी शारीरिक रूपमा, मानसिक रूपमा र बौद्धिक रूपमा उन्नतितिर जानकै लागि हामीलाई अब एकाध यस्ता धर्मगुरु, एकाध यस्ता गुरुहरूले ठेक्दैन, पुग्दैन भन्ने कुरा हामी निश्चित हुनुपर्छ। र त्यो निश्चित भइसकेपछि मात्रै बल्ल गएर हामीले आध्यात्मिक कुरा सुन्नु भन्नु, आध्यात्मिक चर्चामा आउनु भन्नुको मतलब नै जुन जोखिम साई बाबा जस्ता मान्छेहरूले मोले, जुन जोखिम धर्मगुरुहरूले मोल्ने गर्छन्, त्यो जोखिम हामीले यदि मोल्न सकेको भए, त्यो परिपाटीबाट हामी गुजर्न सकेको भए मात्रै हामी पनि हामी भित्रको सम्पूर्ण शक्तिको साथ प्रस्तुत हुनेछौँ। अनि जसरी साई बाबाका कारण या ओशो रजनीशका कारण या लेखराज बाबाका कारण या कुनै पनि अध्यात्म पुरुषका कारण केही न केही मान्छेलाई केही न केही हदसम्म राहत भइरहेको छ, त्यो राहत सारा संसारका मान्छेहरूले पाउनेछन्। भनौँ भारत जस्तो देशमा या नेपाल जस्तो देशमा बढीभन्दा बढी ज्ञानी पुरुषहरू यदि जन्मिदिएको भए अनि मात्रै उनीहरूले यो प्रलय हुनुबाट यो राष्ट्रलाई बचाउनेछ, बढी भएमा मात्रै। त्यसकारण हामीले एउटा कुरा के पनि भनेका छौँ भने प्लेटोले भने जस्तै कि चाहिँ शासक चाहिँ दार्शनिक हुनुपर्छ कि दार्शनिक शासक हुनुपर्छ, अनि मात्रै गएर यस्ता समस्या जो विश्वको समस्यालाई उनीहरूले सम्बोधन गर्न सक्नेछन्। अब शासक दार्शनिक हुनु पर्यो या दार्शनिक शासक हुनु पर्यो भन्नलाई दार्शनिकहरू या ज्ञानी पुरुषहरू या मुक्तात्माहरू सङ्ख्यामा बढीभन्दा बढी आउनु पर्यो, र सङ्ख्यामा बढीभन्दा बढी आइरहेकै छैन। अहिले पनि हामी देख्छौँ कि भारतैमा कुरा गर्ने हो भने पनि भारतमा 1 अरबभन्दा बेसी जनसङ्ख्या छ, र त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त धर्मगुरुहरूको सङ्कलन गर्ने हो भने 6 जन पनि निस्कँदैन। हामीले सुन्ने त्यही रामदेव सुन्ने हो, हामीले त्यही सुन्ने साई बाबा सुन्ने हो, हामीले सुन्ने रजनीशलाई सुन्ने हो। त्यसरी सुन्ने हामीले सुन्ने सङ्ख्या मात्रै गर्ने हो भने त 8-10 पनि पुग्दैन। तर राष्ट्रिय स्तरमा सर्वे गर्ने हो भने 6 जना पनि पुग्दैन। 1 अरब जनसङ्ख्यामा 6 जवान पनि त्यहाँ विश्वविख्यात धर्मगुरुहरू छैनन्। अनि भारतमा साधु बन्ने मान्छेहरू, सन्त बन्ने मान्छेहरूको सङ्ख्या कति छन् त भन्नाले 1 करोड छन्। 1% त्यहाँका जनता साधु सन्त छन्। त्यो 1 करोडमा 1 करोड सबै को त भन्नाले भक्त भएर बसेका छन्। कोही न कोही गुरुका भक्तहरू हुन्, कुनै न कुनै भन्नाले गुरु नभइकन चाहिँ त्यो परिपाटी चल्दैन, भक्त हुन्। 1 करोड मान्छेले खासै केही काम गर्दैनन्, उनीहरू चाहिँ मागेर खाने बाहेक, कतिले त गाँजा खाने र चाहिँ मागेर खाने बाहेक केही पनि गरिरहेका छैनन्। 1 करोड मान्छे, क्यान यु इमेजिन? यत्रो ठुलो सङ्ख्यामा भारतमा साधु सन्तहरू छन्, तर पनि भारतको आतङ्कवादी समस्या, सीमान्त प्रदेशका युद्धहरू रोकिन पाइरहेको छैन। र यसको मूल कारण मैले भनिहालेँ कि अहिलेसम्म हामीले गरेको सबभन्दा ठुलो गल्ती भनेको हामीले शिष्य निर्माण गर्ने क्रम 5000 वर्षदेखि चालु गरे पनि गुरु निर्माण गर्ने क्रम कतै पनि देखिएको छैन। यही कतै पनि नदेखेकै कारणले गर्दा कि कतिपय मान्छेहरू जो गुरु बन्न सक्थे, जो संसारलाई बदल्नलाई केही योगदान आफ्नो तर्फबाट थप्न सक्थे, उनीहरू पनि वञ्चित भइरहेको देखिन्छ। प्रसङ्ग अलिकति म बदल्न चाहन्छु। अहिले यसै ठाउँमा बेङ्गलोरबाट, केरलाबाट, भारतको विभिन्न प्रान्तबाट केही साथीहरू मनोक्रान्ति सिक्नको लागि, मनोक्रान्तिका हतियारहरू सिक्नको लागि, मनोक्रान्ति दर्शनलाई भारत भूमिमा लग्नको लागि केही भारतीय बन्धुहरू आइरहनु भएको छ। अब वहाँ भारतीय बन्धुहरू यहाँ आएर सिक्नुको पछाडि के भारतमा धर्मगुरु नभएको कारणले आउनुभएको हो? त्यो त पक्कै होइन। के भारतमा धर्मगुरुहरूले सिक्नुमा कमजोरी गरेकोले त्यहाँदेखि आउनुभएको हो? त्यो पनि होइन। हामी यहाँका नेपालीहरू यहाँदेखि पुत्तपर्ती भनेको बेङ्गलोरभन्दा पनि अलिकति टाढा पुग्छौँ साई बाबाका। अब त्यहाँका साथीहरू यहाँ, त्यहाँबाट
मनोक्रान्ति सिक्न दौडिरहेका छन्। क्यान यु इमेजिन इट? अब यसरी भारतबाट साथीहरू यहाँ आउनुको पछाडि यसको रहस्य, यसको कारण के हो त भने उहाँहरूले त्यहाँ 1 से 1 नम्बरीका गुरुहरू भेटाएकै हुन्। जसरी साई बाबा नै त्यही क्षेत्रमा बस्नुहुन्छ, माता अमृतानन्दमयी जो विश्वविख्यात हुनुहुन्छ उहाँ त्यही क्षेत्रमा बस्नुहुन्छ, र श्री श्री रविशङ्करजी उहाँ त्यही क्षेत्रमा बस्नुहुन्छ, र त्यसको प्रभाव उहाँहरूमा नपर्ने पनि होइन, उहाँहरूले त्यसलाई उहाँको कोर्सहरू नलिएको पनि होइन। त्यति हुँदाहुँदै पनि त्यसको बावजुद पनि यहाँ आउनुको पछाडि रहस्य यही हो कि मनोक्रान्तिले एउटा नयाँ अवधारणा ल्याएको छ। त्यो अवधारणा आजसम्म 5000 वर्षको इतिहासमा आध्यात्मिक धर्मगुरुहरूले ल्याएको अवधारणाभन्दा नितान्त फरक छ। नितान्त फरक कि अहिलेसम्म 5000 वर्षको इतिहासमा धर्मगुरुहरूले ल्याएको अवधारणा भनेको कि शिष्यहरू बनाउने, भक्तहरू बनाउने र उनीहरूलाई चाहिँ अलिकति शान्ति, अलिकति जीवनको बाटो देखाउने मात्रै रहेको छ, र जस अन्तर्गत गुरुहरूले गरेको परिपाटीबाट शिष्यहरू गुज्रिनु पर्दैन। सामान्यतया उनीहरूले प्रार्थना गर्ने, ध्यान गर्ने र अलिकति धर्मशास्त्रका कुरालाई जीवनमा उतार्न खोज्ने हो, न कि गुरुहरूले जस्तै जीवनमा ठुला ठुला जोखिम मोलेर रूपान्तरणको लागि तयार हुने हो। त्यस्तो परिपाटी अहिलेसम्म सामान्यतया देखिँदैन। देखिए तापनि यो एकाध गुरुले त्यो गरिरहेकै हुन्छ। किन भन्नाले मेरा सबै गुरुहरू भारतीय गुरु नै हुन् र उहाँहरूमध्ये केही गुरुले मात्रै मलाई हात समातेर त्यस्तो जोखिम मोल्नको लागि तयार पार्नु भएको थियो, जबकि ठुला ठुला धर्मगुरुहरू जसको पछाडि लाखौं करोडौं छन् उहाँहरूले त्यस्तो गर्नुभएको होइन। र यसरी एकाध गुरुहरूले गरिने परिपाटी र प्रणालीलाई हामीले मनोक्रान्ति अभियान अन्तर्गत यो सबै साधकहरूमा यो परिपाटी घट्यो भने यसबाट साँच्चै यो 5000 वर्षको यो कुरूप मानवीय इतिहासलाई हामीले बदल्न सक्छौं। त्यसैले हामी मूलतः आध्यात्मिक हुँदाहुँदै पनि हामीले यो क्षेत्रलाई मनोक्रान्ति म्याट्रिक्स भन्यौं, मनोक्रान्ति आश्रम भनेनौं। हामीले यो सेटअपलाई आश्रमको नाम दिएनौं, किन भन्नाले आश्रम भनेको मूलतः धर्म मात्रै हुन्छ, धार्मिक र आध्यात्मिक कुरा मात्रै हुन्छ। तर म्याट्रिक्स भन्नासाथ यसको अर्थ लाग्छ कि यहाँ आउनुको मतलब यो म्याट्रिक्स हो र यहाँ ताप र चाप बढी हुन्छ, जहाँ ताप र चाप बढी हुन्छ त्यहाँको कोइला रूपान्तरण भएर हीरा बन्न सक्छ। त्यसकारण यसलाई म्याट्रिक्स भनेको। त्यसैले यस्तो म्याट्रिक्स हामी अब देशको 75 जिल्लामा फैलाउन गइरहेका छौं र त्यसकै लागि हाम्रा साथीहरू फागुन 12 बाट सम्पूर्ण देश भ्रमण पनि गर्दैछन्। र यो म्याट्रिक्सको अवधारणाको मूल उद्देश्य, मूल मर्म नै 5000 वर्षको त्यो परिपाटी, आध्यात्मिक धार्मिक परिपाटीमा जुन आश्रमको परिपाटी हो त्यसलाई हामीले एउटा नौलो डिमेन्सन, नौलो अध्याय थपेका छौं कि यो म्याट्रिक्स हो र यहाँ ताप र चाप बेसी बढाउने हो, जहाँ कोइला जस्ता मान्छेहरू हीरामा रूपान्तरण हुन सक्षम हुनेछन्। र यसै कारणले गर्दा भारतीय बन्धुहरू हाम्रो दर्शनबाट, यो मनोक्रान्ति दर्शनबाट प्रभावित भएका छन्। पहिलो टोली आइसकेपछि अब दोस्रो टोली आउन सुरु गरिसक्नु भएको छ र उहाँहरूको जिज्ञासा यही हो कि अहिलेसम्म सबै धर्मगुरुहरूले आध्यात्मिक धार्मिक कुरा सिकाएका हुन्छन् र त्यो जति सिकाउँदा सिकाउँदै पनि किन मान्छेहरू दुखीको दुखी हुँदैछन्, किन मान्छेको समाज बिग्रँदो अवस्थामा झन्झन बिग्रिँदै गइरहेको छ र किन मानवीय मूल्यमा रूपान्तरण आइरहेको छैन भन्ने उनीहरूको जिज्ञासा हो। र त्यही जिज्ञासाको समाधान स्वरूप पनि उनीहरू यता आइरहेका छन्। किन भन्नाले मनोक्रान्तिले दिएको एउटा नौलो नारा, नौलो भिजन भनेको कि अबको इतिहास बदल्नको लागि हामीले शिष्य निर्माणको परम्परा भन्दा गुरु निर्माणको परम्परामा लाग्नुपर्छ। र गुरु निर्माण हुनको लागि शिष्य त बन्नै पर्छ, त्यसमा त शंका छैन। तर शिष्य बन्नु भनेको जिन्दगीभर शिष्य बन्नु होइन। शिष्य बन्नु भनेको कुनै हदमा गएर त्यो गुरुमा रूपान्तरण हुनुको लागि हो। जसरी आमा बाबाले छोराछोरी बनाउँछन्,
छोराछोरी जिन्दगीभर साना साना नानी बन्नको लागि होइन, एक दिन उनीहरू वयस्क हुन्छन् र वयस्क भएपछि उनीहरू पनि आमा बाबा हुनको लागि नै आमा बाबाले उनीहरूलाई निर्माण गरेको हुन्छ। र जिन्दगीभर केटाकेटी मात्रै भइदियो भने त यति हाँस्न पनि पाउँदैन। किन भन्नाले केटी मात्रै भइदिएको भए आमा बाबा हामीलाई जन्माउँदैनन् थिए। त्यसैले एक दिन त आमा बाबा वयस्क हुनै पर्छ र वयस्क भएर नै उनीहरूले फेरि साना साना नानीहरूलाई जन्माउँछन् र उनीहरू वयस्क हुन्छन्, उनीहरूले पनि जन्माउँछन्। त्यसकारण हामीले धर्मगुरुको परम्परामा 5000 वर्षको इतिहासलाई पुनर्मूल्याङ्कन गरेका छौँ, बदल्न खोजेका छौँ, परिमार्जित गर्न खोजेका छौँ। किन भन्नाले धर्मदर्शनमा हुने प्रक्रिया के त भन्नाले एकजना गुरु बितिसकेपछि अर्को उत्तराधिकारी आउँछ। त्यो एकजना आउँछ, त्यसले 50 वर्ष चाहिँ उत्तराधिकार राजाले जस्तै शासन गर्छ, अनि त्यो बितेपछि अर्को एकजना आउँछ। यसरी कन्जुस्याइ गरेर टाइट गरेर कन्स्टिपेसन भएको जस्तो बडा कब्जियत, यो आध्यात्मिक परम्परामा यति कब्जियत हुन्छ गुरु निकाल्न साह्रै कन्जुस्याइ। अनि त्यसैको परिणाम के भयो त भन्नाले संसारमा शिष्य भनेको कि गुरु हुनु पर्यो कि धेरै बेर चाहिँ ऊ शिष्य भइरहन सक्दैन। याद राख्नुहोस् यो कुरा, कि गुरु भइसक्नुपर्छ कि धेरै बेरसम्म शिष्य हुन त धैर्य हुँदैन। ऊ फेरि फर्केर ब्याक टु मङ्गलमान, ब्याक टु गणेशमानमा जान्छ। यसको उदाहरण सुन्नुहोस्, जसरी पानीलाई तपाईँले पकाउनुहोस्, तताउनुहोस्, पानी तातिन थाल्छ। अब तातिएको पानी 79 डिग्री तातिए पनि धेरै बेर तातिरहन सक्दैन, अनि त्यसपछि बिस्तारै सेलाउँदै जान्छ, फेरि ब्याक टु चाहिँ पानी, ब्याक टु चिसो पानी है। त्यसैले पानी चाहिँ तताइसकेपछि तताउँदा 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 100 डिग्री पुग्यो भने पानी बाष्प हुन्छ, रूपान्तरण भयो, ऊ उडेर जान्छ, उसको डिमेन्सन फरक भयो, उसको यात्रा आकाशतिर जान्छ। तर पानीलाई तपाईँले 79 डिग्रीसम्म मात्रै पकाएर या 98 डिग्री या 90 डिग्रीमा पकाउनु भयो भने तातो त हुन्छ, तर फेरि चाहिँ बिस्तारै आगो छोड्यो कि फेरि फर्केर चिसो हुन्छ। यो प्राय हाम्रा शिष्यहरू त्यस्तै हुने हो। याद राख्नुहोस् यो कुरा, मनोक्रान्तिको दोस्रो फेज त यसको साह्रै ठुलो नमुना हो। किन भन्नाले त्यहाँ चाहिँ धरहरा पार्टी प्लेसमा गएर प्रवचन दिइरह्यो भने उनीहरू तातिरहने है, अनि चाहिँ त्यहाँ जान छोडेपछि फेरि चिसो भएर ब्याक टु गणेशमा, फेरि पुरानै धारमा, फेरि पुरानै चुरोट, फेरि पुरानै रक्सी, फेरि पुरानै जिन्दगी। किन भन्नाले त्यो हुनुको कारण के त भन्नाले त्यहाँ उनीहरूलाई जहिले पनि आगोको संसर्ग चाहिरहेको, किन रूपान्तरण नभएको। त्यसकारण रूपान्तरण, ट्रान्सफर्मेसन भनेकै तपाईँ पानीबाट बाष्पमा जानु पर्यो, कोइलाबाट हिरामा जानु पर्यो, द्याट इज ट्रान्सफर्मेसन। बिउबाट फुलमा आउनु पर्यो, द्याट इज ट्रान्सफर्मेसन। फुलबाट बास्नामा जानु पर्यो, द्याट इज ट्रान्सफर्मेसन। त्यो ट्रान्सफर्मेसन घटिसकेपछि डिमेन्सन फरक भयो। अब फेरि चाहिँ 10 क्लासमा फेल भएर 9 क्लासमा आउनु पर्दैन है। 10 क्लासमा पुग्यो भने जस्तै हो कि तपाईँ त्यो लेभलमा पुग्यो भने फेरि चाहिँ सर्नुपर्ने हुँदैन, तर ट्रान्सफर्मेसन हुनुपर्छ। त्यसैले हामीले मनोक्रान्ति अभियानलाई एउटा ट्रान्सफर्मेसनको अभियान, एउटा ट्रान्सफर्मेसनको विज्ञानको रूपमा प्रस्तुत गरिरहेका छौँ, प्रस्तुत गर्न खोजिरहेका छौँ। र यसको महत्त्व देश नागेर देश विदेशका नागरिकहरू र खास गरी हाम्रो अध्यात्मको मूल स्रोत भारतका नागरिकहरू, जो भारतका 1 नम्बरका धर्मगुरुहरूसँग सङ्गत गरिसकेकाहरू पनि मनोक्रान्तिप्रति सदाशयता देखाउन मात्र होइन, मनोक्रान्ति सिकेर यसलाई भारततिर लैजान पनि आतुर छन्। अब मलाई थाहा छैन कुन दिन चाहिँ मनोक्रान्ति चाहिँ लैजाने क्रममा मलाई पनि उहाँहरूले त्यहीँ लैजानु, अनि चाहिँ हाम्रो साथीहरू जुन गोदावरी टाढा भयो भन्ने मान्छेहरू अनि रेलमा चढेर विकासानन्दलाई त्यहाँ सुन्न आउँछ। क्रम त सुरु भयो, धेरै लाग्यो 2 वर्ष। याद राख्नुहोस् यो कुरा। त्यसकारण ताकत छ भने बानेर राख्नुहोस् मलाई। किनभने नेपाली जनताले मनोक्रान्तिको महिमा र गरिमालाई विभिन्न कारणले बुझ्न र आँक्न सकेको देखिरहेको छैन। किन यत्रो 15 वर्षको मनोक्रान्तिको अभियान अहिले
मनोक्रान्ति नामाकरण गरेर आएको 9 वर्ष हुँदा पनि हामीले यसलाई चाहिँ एउटा राष्ट्रिय छविको रूपमा यो राष्ट्रमा स्थापना गर्न सकिरहेको छैन। यो नसक्नुको कारण के त भन्नाले यहाँ सञ्चार माध्यम यस्ता आध्यात्मिक कुराप्रति उदास छन्, यहाँ राजनीतिक परिपाटी, सामाजिक परिपाटी यस्ता कुराप्रति उदास देखिन्छन् र यस्तो उदास भयो भने देशबाट ब्रेन ड्रेन हुने क्रम चाहिँ जसरी सुरु भएको छ नि, अब यस्तै चाहिँ आध्यात्मिक ज्ञानहरू पनि ड्रेन हुँदै जान्छन् देशबाट। र यो हुने भनेको राष्ट्रिय हिसाबले, राष्ट्रिय गौरवको हिसाबले त राम्रै कुरा हुन्छ, तर जनताको हिसाबले नेपाली जनताले यहाँ बसेर फाइदा लिएनन् भने यो नेपाली जनताको लागि अर्को दुर्भाग्य पनि हुन सक्छ। यो कुरा चाहिँ हामीले चिन्तन गर्नुपर्छ। र यो मनोक्रान्ति अब राष्ट्र र अन्तर्राष्ट्रिय सीमा नागिसक्नुको पछाडि सम्भवतः माछा जब चाहिँ ठुलो हुँदै जान्छ एक्वेरियममा अट्दैन थियो, या त चाहिँ उसलाई खोला चाहिन्छ, समुद्र चाहिन्छ, या त उसले चाहिँ एक्वेरियमलाई चाहिँ फोडिदिन्छ। त्यसो भने जस्तै मनोक्रान्तिको हालत अब बिस्तारै त्यस्तै बन्दै गइरहेको छ। यो राष्ट्रमा त्यति ठुलो चासो त बनिरहेको देखिँदैन, तर राष्ट्र बाहिर यो चासोको विषय चाहिँ बढिरहेको अवस्था छ। त्यसकारण हामीले यो राष्ट्रिय ब्रेन ड्रेनको रूपमा स्थापित यो नहोस्, यो राष्ट्रिय दुर्घटनाको रूपमा, आध्यात्मिक दुर्घटनाको रूपमा नहोस् भन्ने मध्यनजर राखेर नै मनोक्रान्तिलाई अर्को सालसम्ममा, कम्तीमा 2 वर्षसम्ममा पूर्व मेचीदेखि पश्चिम महाकालीमा 75 जिल्लामा मनोक्रान्ति म्याट्रिक्स निर्माण भइसकेको हुनुपर्दछ। याद राख्नुहोस् यो शब्द, 75 जिल्लामा मनोक्रान्ति म्याट्रिक्स निर्माण भइसकेको हुनुपर्दछ र मनोक्रान्ति म्याट्रिक्स निर्माण भएपछि मात्रै त्यो म्याट्रिक्सबाट जुन मान्छेहरू उत्पादन हुन्छ, त्यहाँबाट जुन मान्छेहरू गुज्रिन्छन्, उनीहरूको हैसियत रूपान्तरित अवस्थामा रहन्छ र रूपान्तरित अवस्थामा रहेका मान्छेहरूले मात्रै यो संसारलाई बदल्न सक्ने अवस्था हुन्छ। र यही क्रममा हामी 5000 वर्षको इतिहास बदल्ने पंक्तिमा परिरहेका छौँ। त्यसकारण हामीले मनोक्रान्तिलाई एउटा राष्ट्रिय कार्यक्रमको रूपमा बाँधिराख्नको लागि, मैले मलाई बाँध्नु भनेको त्यही हो, बाँधिराख्नको लागि हाम्रा मनोक्रान्ति प्रेमी साथीहरूलाई मनोक्रान्ति 9औं वर्षमा मनोक्रान्ति नामाकरण गरेर प्रवेश गरेको अवस्थामा, उपलक्ष्यमा हामीले एउटा कार्यक्रम राखेका छौँ। अहिले आउने हप्ता मनोक्रान्ति मिलन समारोह, र त्यो मिलन समारोहमा यहाँहरूलाई पनि आमन्त्रण छ र त्यसबाट तपाईहरू विभिन्न जिल्लाबाट आउने साथीहरू, यी सबैको सुझाव, यी सबैको सहयोग, यी सबैको सहकार्यबाट हामीले मनोक्रान्ति म्याट्रिक्सलाई यो राष्ट्रव्यापी, यो राष्ट्रिय योजनामा अथवा यो राष्ट्रिय कार्यक्रममा स्थापित गर्न सकौँ, यो अभिप्राय राखेर मनोक्रान्ति कार्यक्रम मिलन समारोह हामीले पहिलोचोटि सुरु गर्न गइरहेका छौँ। यसमा पनि यहाँहरूलाई आह्वान छ। र आज विभिन्न ठाउँबाट, विभिन्न देशबाट पाल्नुभएका केही साथीहरू पनि भएको कारणले गर्दा मैले यो पहिलो चरणको मनोक्रान्तिको अवधारणा, मनोक्रान्तिको संसार परिवर्तन गर्ने प्रक्रियाहरू यही टुङ्गो लगाउनुपर्छ र त्यसपछि उहाँहरूले आफ्नो विचार व्यक्त गर्नुहुनेछन् र पुनः तपाईहरुको प्रश्नोत्तरमा म फर्कनेछु। मैले छुस्स यहाँहरूलाई छोइदिएको मात्रै हुँ कि मनोक्रान्तिको अवधारणा जो अहिलेसम्मको आध्यात्मिक परिपाटीलाई परिमार्जित गर्दै अघि बढेको कारणले गर्दा यो राष्ट्रमा कम चर्चा भए पनि देश विदेशमा यसको आकर्षण बढेको भनेर भने र त्यही क्रममा मैले सुरुमै भने हाम्रा योगिनी श्री आज 50औं दिनमा जमिन मुनि साधनारत छिन्। तपाई कल्पना गर्नुस्, यस्तो क्रम भारतमा पनि यदा कदा मात्रै हुने, कसैले मात्रै गर्ने क्रम हामीले यहाँ हरेक साधकले त्यो क्रम चाहिँ सुरु गरिरहनु भएको छ। त्यसकारण निश्चय पनि यो संसारको आकर्षणको केन्द्र बनिसकेको छ। किन भन्नाले हामीले जुन काम गरिरहेका छौं त्यो काम
अब राष्ट्रको लागि मात्र होइन, मानव जातिको लागि नै एउटा प्रेरणादायी कर्म बनेको छ। हामीले कुरा मात्रै ठुलो गरेनौँ, मानव जातिको 5000 वर्षको इतिहास बदल्छु भनेर पागलले जस्तै चिच्याएका छैनौँ। त्यसलाई चाहिँ प्रमाणको रूपमा एकपछि अर्को कार्यक्रम अगाडि सारिरहेको अवस्थामा हाम्रा देश विदेशबाट आउने पाहुनाहरू साथीहरू यही हुनुहुन्छ। त्यसैले उहाँहरूबाट पनि केही सुन्नको लागि म पहिलो चरणको कार्यक्रममा विश्रान्ति लिँदैछु। म नवराज भट्ट, मेरो घर धनगढी। पढाइको सिलसिलामा जब काठमाडौँ आइपुगे र विभिन्न सङ्घ संस्थामा आध्यात्मिक खोज र आत्मरूपान्तरणको क्रममा धाउँदा धाउँदै एक दिन मनोक्रान्ति योद्धा भए। र मनोक्रान्ति योद्धा हुनु मात्र होइन, मनोक्रान्तिको ज्ञान अरूलाई पनि फैलाउने मभित्रको इच्छा आकाङ्क्षालाई पुरा गर्न यस मनोक्रान्ति अभियानका सम्पूर्ण हतियारहरू सजिएर भारत भूमिमा होलिस्टिक मेडिकल स्टडीको लागि बेंगलोर गएको थिएँ आजभन्दा करिब 5 वर्ष अगाडि। र म अहिले अध्ययनरत फाइनल इयरमा पढ्दैछु राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्स बेंगलोर। र त्यहाँ बस्दा बस्दै पनि यस मनोक्रान्तिको दर्शन जसले मलाई आत्मरूपान्तरण गर्यो, जसले मेरो शोक, मेरो भोकलाई मिटायो, मेरो तृष्णालाई मिटायो, यो ज्ञानलाई म मात्र किन, मेरा आत्मीय मित्रहरू, मेरा भाइ बन्धुहरू, मेरा जुनियरहरू सबै सामु पेश गरे, सबैलाई यसको बारेमा बताए र उहाँहरू इच्छुक हुनुहुन्थ्यो। उहाँहरू मनोक्रान्ति दर्शन मात्र होइन, गुरुदेवसँगको मिलन र आत्मरूपान्तरणको लागि साह्रै नै उत्सुक देखिनुहुन्थ्यो। र यस मौकालाई, यस छुट्टीको मौकालाई सदुपयोग गरेर मैले उहाँहरूलाई आमन्त्रण गरेँ। मैले आमन्त्रण गर्नुभन्दा अगाडि नै उहाँहरूले मलाई नै मनोक्रान्तिमा जाने र मलाई लैजाइदिनुहोस् भन्ने खालको एउटा उत्सुकता, एउटा पत्र लेखेर मलाई पठाउनु। तपाईँ कल्पना गर्न सक्नुहुन्छ। मैले उहाँहरूलाई नेपाल निमन्त्रणा गर्नुभन्दा अगाडि नै मेरो जन्मदिनको उपलक्ष्यमा उहाँले एउटा पत्र लेखेर मलाई अनुरोध गर्नुभयो, प्लिज दर्शनले आफूलाई रूपान्तरण गर्न चाहन्छ। र आज हामीसँग बेंगलोरबाट, केरलाबाट, मध्य प्रदेशबाट, छत्तीसगढबाट साथीहरू हुनुहुन्छ। र मैले के पाएको छु, के सोचेको छु र के सम्झेको छु भन्दा यस युगले अब कोल्टो फेर्ने बेला आइसकेको छ। युगले कोल्टो फेर्ने बेला आइसकेको छ। विभिन्न क्षेत्र से हैं। मैंने आपको पहले से ही अवगत किया कि बेंगलोर से डॉक्टर नवीन है, छत्तीसगढ़ और मध्य प्रदेश से डॉक्टर कमलेश हैं, केरला से डॉक्टर रागलेश और अजय हैं, और नेपाल की ही दांग से मगर हमारे साथ पढ़ रहे हैं। मानव अपने एक्सपीरियंस और भारत में हमने मनोक्रांति को कैसे फैलाया। देखिए, मैं तो नेपाल का हूँ, भारत में जाके पढ़ रहा हूँ, मगर भारत में पढ़ते हुए भी हमारे क्लासमेट डॉक्टर कमलेश और डॉक्टर नवीन, जो पहले से ही भारत में, मध्य प्रदेश में, छत्तीसगढ़ और बिलासपुर में अपना एक पहुंच बना चुके थे नेचुरोपैथी और योग के दर्शन से, योग के ज्ञान से, तो उनसे मुलाकात होने के बाद जब उन्होंने मुझे आमंत्रित किया अपनी जगह पर बिलासपुर सिटी में कि आपके पास इतना अच्छा ज्ञान है, मनोक्रांति का ज्ञान, क्यों नहीं हम इस छुट्टी का यूटिलाइज किए। जब मैं सेकेंड ईयर में था, सेकेंड ईयर के एग्जाम के बाद मैं उनके शहर में गया और उन्होंने मुझे निमंत्रण किया और वहाँ के पत्र पत्रिका सभी लोगों से मेरा सम्मान किया। तो साथियों और मेरे भारतीय मित्रों, सभी को मनोक्रांति में अभिवादन। मेरा
परिचय जैसा कि डॉक्टर नवराज भट्टनी जी ने दिया है, मैं कमलेश आर्य बिलासपुर छत्तीसगढ़ भारत से हूँ और पिछली बार एक टोली के साथ यहाँ पर आया था। करीब 7-8 लोग हम लोग आए थे और गुरुजी के निर्देशन में हम लोगों ने कोर्स किए और मनोक्रांति ध्यान वगैरह किया हमने। तो गुरुजी ने जैसा बताया कि मानव जाति जो आज जिस स्तर पर है, मतलब 5000 वर्ष पूर्व भी उसी स्तर पर थी। 5000 वर्ष में कोई खास परिवर्तन नहीं हुआ है। 5000 वर्ष में केवल वैज्ञानिक क्रांति आई है, बाहर की क्रांति आई है, पर अंदर की जो मन की क्रांति आनी चाहिए वो नहीं आई है और इसलिए हमको कुछ रिजल्ट्स नहीं मिल रहे हैं और मानव स्तर दिन ब दिन गिरता जा रहा है। आज देखिए भारत में इतने ज्यादा आध्यात्मिक गुरु होने के बावजूद भी वहाँ का जो मानसिक स्तर है या देखा जाए तो कोई खास परिवर्तन हम नहीं देख पा रहे हैं। तो उसकी वजह यही है कि हम लोग बाहर तो सब कुछ सुन लेते हैं, बाहर सब कुछ अपनी क्रांति कर लेते हैं, पर अंदर जो मन की क्रांति होनी चाहिए वो नहीं हो पा रही है। उसके कारण कोई खास परिवर्तन हमें नहीं दिख रहा है। ये सब चीजें हम लोगों ने महसूस की वहाँ पर, जैसा कि डॉक्टर नवराज जी ने हमें अवगत कराया गुरुजी के विचारों से, गुरुजी की फिलॉसफी से, मनोक्रांति के विचारों से, और हम लोगों ने समझा हाँ यह सही मार्ग है और जहाँ पर हम लोग कुछ कर सकते हैं। जैसे कि यहाँ इसका विचार है संसार नहीं बदलू छे शुरुआत है बात कर लू छे। अगर हमें संसार को बदलना है तो शुरुआत खुद से करनी है और शुरुआत खुद से कहाँ से करेंगे? हम अपने मन से करेंगे, अपने मन का परिवर्तन करेंगे माइंड टेक्नोलॉजी से। तो हम लोग ऐसा ही सोच के पिछली बार आए, बहुत कुछ सीखा हम लोगों ने और इस बार भी फिर से इतना इंटरेस्ट था कि मतलब इतनी मैं करीब 5 दिन पहले अपने घर से निकला हूँ और गोरखपुर आया नेपाल आने के लिए। गोरखपुर में कुछ दंगे चल रहे हैं, कुछ कर्फ्यू लगा हुआ है। उसके बाद हम लोग मैं यहाँ से हम लोगों ने प्लेस चेंज किया और मुजफ्फरपुर होके रक्सौल बॉर्डर से आए। वहाँ भी फिर हम वीरगंज जब आए तो वहाँ भी दंगे चल रहे हैं, कर्फ्यू लगा हुआ है। 2 दिन वहाँ भी हम लोग फंस गए थे। तो वहाँ फंसने के बावजूद भी जैसे गुरुजी का आशीर्वाद था, प्लस उनकी जो माइंड टेक्नोलॉजी हमने सीखी थी, वो सब हमने यूज करते हुए, उसका यूटिलाइज करते हुए हम लोग कैसे करके मतलब यहाँ पर कल ही पहुँचे। तो हमने देखा कि उसका एक हमने प्रैक्टिकल भी हो गया कि इतनी ज़्यादा कर्फ्यू होने के बाद, इतने ज़्यादा प्रॉब्लम होने के बाद भी हम यहाँ पर आ गए। तो ये जीता जाकर एक सबूत है कि माइंड टेक्नोलॉजी कैसे काम कर रही है, हमारी इच्छा शक्ति कैसे काम कर रही है। अगर हम लोगों ने ठान लिया है हाँ ये करना है तो हम कर सकते हैं, तो एक सबूत है। तो क्यों ना हम संसार को परिवर्तित करें, क्यों नहीं कर सकते हैं हम लोग? अगर हमें एक इच्छा शक्ति आ जाए, हम अपने आप को चेंज करें और साथ में संसार को भी परिवर्तित करें। और मानव जाति का जो विनाश होने जा रहा है, जैसे कि हर तरह से हम लोग वैज्ञानिकों के मुख से, वैज्ञानिकों से मुंह से और जो भी साइंटिफिक प्रूफ मिल रहे हैं हमें, हम सुन रहे हैं और हमें अनुभव हो रहा है कि हर जगह मतलब ये सब कुछ चल रहा है। हर जगह हम लोग अगर देखें तो आतंकवाद फैल रहा है, कहीं पर इतने ज़्यादा एटम बम और ये सब बन गए हैं। बोलते हैं हाइड्रोजन बम, एक जो बम है अगर वो विस्फोट हो जाए तो पूरी धरती का विनाश हो जाएगा, पूरी मानव जाति में एक व्यक्ति भी नहीं बचेगा। इतना ज्यादा तनाव बना हुआ है कि कभी भी कुछ भी हो सकता है। तो उसका क्या उपाय है? हम कैसे मानव जाति के विनाश को रोक सकते हैं? केवल मनोक्रांति से, केवल मनोक्रांति से। तो केवल हमें ही जरूरत नहीं है मनोक्रांति की, पूरे विश्व को जरूरत है। अच्छा, क्या हम लोग क्या सोचते हैं कि जो आतंकवाद फैला रहे हैं या जो ये सब चीजें कर रहे हैं या भौतिकवाद की जो भी सामान जुटा रहे हैं, उनका क्या है, आखिर क्यों जुटा रहे हैं? तो बस हम यही समझ सकते हैं कि उनका एक छोटा दिमाग काम कर रहा है, उनके पास एक लिटिल माइंड है जो वो ऊपर की सोचते ही नहीं है। वो मानव केवल अपनी सोचते हैं, दूसरे की नहीं सोचते हैं। तो मनोक्रांति में हम लोग वो छोटे दिमाग को ही खत्म करके एक बड़ा दिमाग पे हम लोग काम करने जा रहे हैं। जब बड़ा दिमाग काम करेगा तो हम अपनी केवल नहीं सोचेंगे, हम अपने
परिवार की सोचेंगे, परिवार के साथ अपने पूरे विश्व की सोचेंगे, समाज की सोचेंगे, हर आदमी की सोचेंगे। और जब सबकी सोचेंगे तो सबके प्रति हमारी एक अपनापन आएगा, जिसको बिलोंगिंगनेस बोलते हैं। जब हम पूरे वर्ल्ड को बिलोंग करेंगे तो हमारी पूरी वर्ल्ड, पूरा विश्व हमारा एक फैमिली की तरह, एक परिवार की तरह आएगा। हम लोग भारत से सोचिए कितनी मुश्किलों से आ रहे हैं यहाँ पे और सीख रहे हैं, और आगे चल के हम लोग का प्लान ये है कि हम लोग भारत में ही बढ़ाने जा रहे हैं। जैसे कि हमने नवराज जी के साथ मिलकर वहाँ 7 कैंप किए जगह जगह पे, बिलासपुर पे, और भी हम लोग पूरे इंडिया पे, पूरे भारत में जगह जगह पे कैंप करने की सोच रहे हैं। और आगे चलकर गुरुजी को भी वहाँ पर आमंत्रित करेंगे और गुरुजी भी वहाँ पर कोई बड़ा सा प्रोग्राम करेंगे जिससे मतलब मनोक्रांति संभव हो पाए, एक एक आदमी के अंदर जाके हम लोग उनका मन परिवर्तित कर सकें। तो ऐसी ही आशा हम लोग रख रहे हैं, और इसी आशा के साथ जय मनोक्रांति। What to say? I'm coming from Bangalore, as Navraj actually said. I'm Naveen, and I would like to tell you how I got inspired by Manokranti. Like since 4 years I'm with Navraj. He was my room partner, and he's with us since 4 years. And every day he used to speak about Manokranti. Every day he used to tell about. He used to do meditations related to Manokranti. Every day he used to speak about Manokranti. Even one day when I got interested to know about this Manokranti, and the moment when I heard the motto of Manokranti, let's change ourselves to change the whole world, that really impressed and inspired me, I can say. Because I always used to feel, see, unless and until we don't change ourselves, we cannot change the world. And Guruji rightly said that day, people who are already realized, they are very reluctant to change others, who are changed. And people who are not changed, they are very much interested to change the whole world. How can they? That's not possible. See, let us change ourselves to change this world. Then only we can see a beautiful, a humanitarian world. And with this, with lot of difficulties from Bangalore, Kerala, we all have come here to learn about Manokranti, psycho-cybernetics, super learning, everything. And the thing is, in Manokranti, what I saw is it's not only a spiritual thing; it's both a psychological and it's a fusion of psychology and spirituality. That's very good thing what I saw here. And with this, I have already taken psycho-sobriety class. I am really thankful to Gurudev for his for the classes, for wonderful classes. And now I am feeling very much charged. Very much charged that I can do anything. I mean, that's all. Like a Manokranti Yoda is feeling so I feel. I wish everybody to do this, psycho-cybernetics, everything, to become a Manokranti Yoda, to change ourselves, to change the world. Thank you. And I got inspired from Navraj, but he was my roommate, and he used to do meditation. I was inspired how he is doing, crying, laughing, all those things. Then I got inspired by him. Then I thought, I came here, then I got what I was expected. More than that, I got here. Now I am experiencing the meditation classes. Yesterday I experienced, day before day also I experienced the meditation techniques. Then it is emotion. My emotions are coming out. It is very nice, and I am getting so much confidence also by this practice. And even I felt this is a stage where the mind as well as the spirituality, the mind technology as well as spirituality is coming into one part, and we can come up in the life by these practices. And I am from the India, and you, the people of Nepal, especially the youngsters, should come to this field to come up in the life. Thank you. Myself, Ajay Reshwaran. I am a second year student of SDM College, Bangalore. As you saw, this year my brother Navraj is here. He inspired me a lot about telling about the teachings and the knowledge of Guruji. And talking about this, whenever I used to go to his room, he inspired me by telling the
teachings, his books. He used to read about from the books and taught about these meditations and the effect of these courses on the human mind, and through this, by which we can come up in the life. So I thought of coming here, and in 3 days, I think I spent 2-3 days in the train, and it was not so good, the journey. Then also in my mind about this course was there, and to meet the Guruji. So I was able to overcome all the difficulties in the journey. And after coming here, this place was much more than I expected. This place is means this Asaram, this Manograthi matrix and all these things are so serene, which is perfect for the spiritual practices like meditation or whatever it is. And when this food which is served over here is also which is prescribed in the naturopathy, which is bland, which is good for the health, and which will cure most of the diseases, as it is not having any spices, or it is very less pension, it is not having salt and sort of things. And this also was a beautiful thing which I came to know about after coming here. Then, wow, I'm not getting words to express my feelings because it is much more than that. Guruji is much more than what I expected. And I'm requesting most of the people that you also can join here, come over here, and experience the power, experience the energy within this area, and you also can experience the courses and can come up in life with these practices. नेपालका विभिन्न ठाउँ र विदेशबाट पाल्नु गएका सम्पूर्ण मनोक्रान्ति योद्धा र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मनोक्रान्ति मेरो अभिवादन सम्पूर्ण। म यहाँ सहभागी भएको त मेरो यो दोस्रो पटक मात्रै हो, त्यति धेरै अनुभव त छैन, र यस्तै बिदा मनाउने क्रममा मैले गत वर्ष आएकी थिएँ। त्यसमा सुन्दरा पार्टी प्यालेसमा एक दिन यस्तै शनिबारको दिन प्रवचनमा सहभागी हुने अवसर पाएकी थिएँ, उहाँ हाम्रो गजेन्द्र नेम्बाङ भाइ गुरुको साथमा। त्यसैको प्रेरणाबाट मैले पुस्तकहरू किनेर बेलायतमा लगेँ अनि अध्ययन गरेँ, साथीहरूलाई पनि दिएँ। त्यसै गरी हाम्रा गजेन्द्र नेम्बाङ भाइज्यूका भाइ नगेन्द्र नेम्बाङजी पनि उहाँ हुनुहुन्छ, अनि उहाँ पनि नेपाल आएर धेरै बस्नुभयो, उहाँको टाइम लामो थियो, अनि गरेर कोर्सहरू गरेर जानुभयो। त्यसो पढ्दा पढ्दै मैले एउटा रेकी भन्ने पुस्तक पढेँ, मलाई ज्यादै उत्कृष्ट लाग्यो, जहाँ कि 900 तिरेर 21 दिनमा त्यो पुरा हुने रहेछ त्यो तालिम। अनि त्यो खोजी गएँ मैले बेलायतको एक ठाउँ, त्यहाँ दिनमा 4 घन्टा पढ्दा चाहिँ नेपाली हिसाब गर्दा मैले 6000 दिनुपर्ने रहेछ। त्यो पनि मैले पत्ता लगाएँ अनि पढेँ। अनि माइन्ड पावर, टेक्नोलोजी, साइकोसाइबरनेटिक्स बुकहरू पढेँ मैले, 4-5 त्यस्तै जीवन दर्शनहरू पढेँ। 4वटा पढेपछि यही सालबाट मैले रेडियो भिजिटर्स, जो ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको एउटा रेडियो छ युकेमा, नयाँ खुल्न लागेको एउटा एफएम हो, जुनले 87.7 मेगाहर्जमा सुन्न पाइन्छ, नयाँ हो त्यो। यहाँ उपस्थित हुनुभएका क्रान्ति, चेन्ज, रिभोल्युसन, हाम्रो एज भनेको नै एउटा क्रान्ति गर्ने एज हो। यस उमेरमा सबैले आफ्नो तरिकाबाट, जुन तरिकाबाट उसलाई राम्रो लाग्छ उसलाई परिवर्तन गर्नु र आफ्नो पोइन्ट, आफ्नो डेस्टिनेसनमा पुग्नुको लागि क्रान्ति गर्न एकदमै जरुरी छ। जस्तै हाम्रो माओवादी साथीहरू, यानि कि पोलिटिकल फिल्डका साथीहरूले पनि क्रान्ति गरे। को बिचरा अरू सुन्न पाउँदा मलाई धेरै खुसी लाग्यो। चिन्न त म गुरुदेवलाई म +2 हुँदादेखि नै म चिन्छु। +2 म पढ्दाखेरि, म दाङमा पढ्दै थिएँ, त्यतिखेर गुरुदेवको कार्यक्रम हाम्रो क्याम्पस नजिकमै थियो। सायद म इन्ट्रेस्टेड गएको होइन, यसो रमाइलो गर्नु साथीहरूसँग भनेर म त्यतिकै नै गएको है, रमाइलो गर्नु न त भनेर। म त्यहाँ गएर म कुरो पनि केही पनि सुनेन, किनकि म त्यति स्पिरिचुअल फिल्डमा त्यति इन्ट्रेस्ट पनि होइन। म भनिहालेँ, न त स्पिरिचुअल फिल्ड न त पोलिटिकल फिल्ड, यिनीहरू कस्तो लाग्ने मलाई। म यस्तै सोच्थेँ है, स्पिरिचुअल फिल्ड पनि यस्तो छ, स्पिरिचुअल फिल्ड भन्यो, एउटा गुरु भन्यो, माथि पुग्यो, अनि पछि त्यसले दुनियाँ पछि लगाउँछ, अनि दुनियाँले त्यसको खुट्टा ढोग्नु पर्ने रे, दुनियाँ त्यसको पछि लाग्नु पर्ने रे, भनेर एउटा डोमिनेसन जस्तो, शोषण जस्तो त्यहाँ पनि देखिन्छ। अनि हेर्नुहोस् त्यो पोलिटिकल फिल्डको मान्छेहरू, तिनीहरू के गर्छ? अब हाम्रै अहिले यो जो
पोलिटिकल फिल्डको मान्छेहरू जो अगाडि बढिरहेछ तिनीहरूले के गर्यो अब गाउँ गाउँमा गयो गाउँ गाउँमा उनीहरूलाई अब त्यतिखेर अब त्यहाँको गाउँको मान्छेहरू तिनीहरूसँग खानलाई केही थिएन होला सुत्नलाई केही थिएन होला आफूलाई नभए पनि नेताजी भनेर मान सम्मान गरेर उसलाई के दियो सम्मान दियो गरे है त्यसपछि के भयो माथि आयो माथि पुगेपछि अब के गर्नु उसलाई धेरै दुनियाँ देख्यो माथि धेरै देखियो र त्यो आफ्नो पहिलेको विगतको जो अवस्था थियो जुन अवस्थाबाट त्यो हुर्किएको थियो जसले उसलाई हुर्काबाट त्यो सबै भुलिदियो कताबाट हाम्रो आउनुभएको हाम्रो प्यारो मित्रहरू दाजुभाइ दिदीबहिनी अथवा नाता नातिनीहरू यसरी तपाईँहरूले यसरी आजको दिन भेला हुनुभएकोमा मलाई साह्रै राम्रो लाग्यो म समेत यसरी उपस्थित हुनु पाउँदाखेरि म खुसी लाग्यो मलाई र अरू भन्नु त के छ र होइन हामी अशिक्षित देशमा अन्याय देशमा म जन्मेर हुर्केर अहिले 72 वर्ष पुगिसक्यौँ र गर्दाखेरि भन्नु सबै कुरा इतिहासहरू किन भनिरहनु त्यसरी तपाईँहरूलाई कति बोर भइसकेको छ यतिखेर होइन भोक लाग्यो होला कसैले तिर्खा लाग्यो गर्दाखेरि म छोटो मिठो यति वक्तव्य गर्दै बिदा हुन चाहन्छु पर्मानेन्ट हो क्या भिडियो क्यामेरा चन्द्र गुरुङ गोर्खा